लुम्बिनी प्रदेशमा नेकपा माओवादी केन्द्रसँगै छ दलले मुख्यमन्त्री लीला गिरीलाई दिएको समर्थन आज फिर्ता लिएको छ। नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टी, जनमत पार्टी, नेकपा एकीकृत समाजवादी पार्टीका 25 सांसदको हस्ताक्षर सहित समर्थन फिर्ता लिएको प्रदेश प्रमुख अमित कुमार शेरचन समक्ष जानकारी गराइएको छ। सरकारमा सामेल भएका दलहरूले मन्त्री पदबाट राजीनामा दिँदै प्रदेश प्रमुख समक्ष समर्थन फिर्ता लिएको नेकपा माओवादी केन्द्र लुम्बिनी प्रदेशका संसदीय दलका नेता जख बहादुर महराले जानकारी दिनुभयो। संविधानको धारा 168(2) बमोजिम गठन भएको लुम्बिनी प्रदेशसभा सदस्य तथा प्रदेशसभामा नेकपा एमाले संसदीय दलका नेता माननीय लीला गिरी नेतृत्वको लुम्बिनी प्रदेश सरकारलाई समर्थन गर्दै मिति 2079-27 विश्वासको मत दिएकोमा नेपालको राष्ट्रिय राजनीतिमा पछिल्लो समय देखा परेको विकसित राजनीतिक घटनाक्रम र निर्वाचनमा अभिव्यक्त जनमत समेतलाई दृष्टिगत गरी लुम्बिनी प्रदेश सरकारले दिएको समर्थन नेपालको संविधान बमोजिम आजका मितिदेखि फिर्ता लिएको बेहोरा जानकारीका साथ अनुरोध गरिन्छ। साथै माननीय लीलागिरी नेतृत्वको लुम्बिनी प्रदेश सरकारलाई समर्थन फिर्ता लिएका प्रदेश सभाका माननीय सदस्यहरूको हस्ताक्षर यसै साथ संलग्न गरिएको छ। मिति 2079-12-12। नेपाली कङ्ग्रेस संसदीय दलका नेता दिल्ली बहादुर चौधरीले मुख्यमन्त्रीका लागि दावी पेश गर्नुभएको छ। माओवादी केन्द्र लगायत 6 दलले समर्थन फिर्ता लिए लगतै उहाँले प्रदेश प्रमुख अमित शेरचनलाई 53 सांसदको हस्ताक्षर सहितको पत्र बुझाउनु भएको हो। 8 दलको समर्थन आफूलाई रहेको भन्दै उहाँले नेपालको संविधानको धारा 183 उपधारा 2 बमोजिम मुख्यमन्त्रीमा दावी पेश गर्नुभएको हो। यसअघि लुम्बिनी प्रदेशमा भएका अभ्यास अनुसार नै मुख्यमन्त्रीमा दावी पेश गरिएको उहाँले बताउनुभयो। प्रदेशको अभिभावकको नाताले हामीले के अरे हजुरलाई यहाँ बोलाउनु पर्ने मुख्य कर्तव्य चाहिँ हजुर हाम्रो अभिभावक हो, हाम्रो ऊ हो र गएको उसमा चाहिँ हामीले 2-3 सङ्घर्ष गऱ्यौँ, हामीले बहुमत सांसदको हस्ताक्षर गऱ्यौँ र त्यो पनि विगतमा यही प्रदेशभित्र हजुर नआउँदा एक खालको ठुलो सङ्घर्ष भयो। लुम्बिनी प्रदेशमा जम्मा 87 सिट रहेको छ, 44 सिट भएमा बहुमत पुग्छ। प्रदेश प्रमुख शेरचनले पेश गरिएको पत्र संविधान अनुसार प्रक्रियामा लैजाने जानकारी दिनुभयो। गत पौ 27 गते 7 दलका 56 र 2 स्वतन्त्र गरी जम्मा 58 सांसदको समर्थनमा नेकपा एमालेका लीला गिरी मुख्यमन्त्रीमा नियुक्ति हुनुभएको थियो। गिरीले माघ 5 गते विश्वासको मत पाउनु भएको थियो। मुख्यमन्त्रीलाई विश्वासको मत दिएका माओवादी केन्द्र, जसपा र जनमत पार्टी सरकारमा गएका थिए। नागरिक उन्मुक्ति पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादीले बाहिरबाट समर्थन गरेका थिए। अहिले फेरिएको सत्ता समीकरण अनुसार यी सबै दल प्रदेश सरकारको विपक्षमा छन्। नयाँ गठबन्धनमा रहेका दल समर्थन फिर्ता लिन साथ गिरी अल्पमतमा पर्नु भएको हो। गिरीले विश्वासको मत लिन नसके एमाले नेतृत्वको सरकार ढल्नेछ। 87 सदस्यीय लुम्बिनी प्रदेश सभामा बहुमतका लागि 44 मत चाहिन्छ। एमाले र राप्रपा बाहेक 8 दलीय गठबन्धनको सरकार बनेमा बहुमत पुग्छ, किनकि 8 दलीय गठबन्धनसँग प्रदेशसभाको बहुमत 53 मत हुन्छ। कङ्ग्रेसका 27, माओवादी केन्द्रका 10, जसपाका 3, जनमतका 3, लोसपाका 3, नागरिक उन्मुक्ति पार्टीका 4 जना प्रदेशसभा सदस्य रहेका छन्।